राप्रपाको चुनावी परिमाणले राजेन्द्र लिङ्गदेनलाई नेतृत्वको जिम्मेवारी दिएको छ लिङ्गदेनको जितले नेतृत्वको पुस्तान्तरणको सन्देश मात्रै दिएको छैन समय सापेक्ष नेतृत्व बदलिनुपर्छ भन्ने सन्देश पनि दिएको छ त्यसैमा पनि चुनावी नतिजा प्राविधिक विषय हो तर महाधिवेशनमा पराजित राप्रपा निवर्तमान अध्यक्ष कमल थापाले हार स्वीकार त गरे तर चुनावी नतिजाको पराजयलाई निर्मल निवासमाथि दोष थुपारेर सन्तोष दिने प्रयास गरिरहेका छन् थापाले महाधिवेशन पूर्व नै पूर्व राजालाई राप्रपाभित्र चलखेल नगर्न आग्रह गरेका थिए यो आग्रहलाई नै आधार मान्ने हो भने पनि निर्वल निवासबाट थापालाई असहयोग भएको लख सजिलै काट्न सकिन्छ थापालाई पूर्व राजाले पछिल्लो समय देखिने गरी नै व्यवस्था गर्नु पूर्व राजाको जन्मदिनमा थापाले भेट्न इच्छा जनाए पनि सहाले भेट नदिनु आदिले निर्मल निवास उनीसँग चिडिएको प्रष्ट हुन्छ त्यति मात्रै होइन पूर्व राजा ज्ञानेन्द्र शाहले संविधान जारी हुने समयदेखि थापासँग असन्तुष्ट थिए शाहले संविधान जारी गर्ने प्रक्रियामा सहभागी नहुन थापालाई आग्रह गरेका थिए तैपनि दुई हजार बहत्तर सालको संविधानको अन्तिम मस्यौदामा उनै थापाले हस्ताक्षर मात्रै गरेनन् त्यसपछि गठित केपी शर्मा ओली नेतृत्वको सरकारमा उप एवं परराष्ट्र मन्त्रीको रूपमा थापा सहभागी भए थापाले त्यस बेला अन्तर्राष्ट्रिय मञ्चहरूमा संविधानमा आफ्नो सैद्धान्तिक असहमति रहे पनि लोकतान्त्रिक संविधान भएको बखान गरेका थिए यी विविध कारणले उनीसँग निर्मल निवास चिडिएको हुन सक्ने आकलन आक गरिएको छ उनीहरूले हिजो अस्तिसम्म हामी राज संस्थालाई फर्काउँछौँ भन्ने एजेन्डा बोकेका थिए अब अहिले चाहिँ नि राज संस्थासँग पनि उनीहरूको चाहिँ नि स्ट्राटेजिक रिलेसनसिप रहेछ रणनीतिक सम्बन्ध रहेछ एजेन्डा मात्र बोकेको होइन एउटा सैद्धान्तिक वैचारिक धार मात्रै बोकेको होइन उनीहरू त्यो बमोजिम चाहिँ उनीहरूसँग चाहिँ राज संस्थासँग सम्बन्धित रहेछन् भन्ने कुरो देखिन्छ कमल थापामा पछिल्लो पटक देखिएको प्रवृत्ति असहिष्णुण देखिएको छ चुनावमा जित्नु र हार्नु गौड हो तर चुनावमा पराजय भएकै झोकमा शपथ ग्रहण समारोहमा थापा नजानुले उनको प्रवृत्ति थप उजागर भएको छ यद्यपि कमल थापाको चुनावी भिडन्तमा विजय भएका लिङ्गनले भने पार्टीलाई एक ढिक्का बनाउने बाचा गरेका छन् राजेन्द्र यो आन्तरिक चुनाव हो प्रकारको हामीले अब एक यी घटनाक्रम र उपक्रमले निर्मल निवासको संकेतले नै लिङ्गदेनको राप्रपा नेतृत्वमा उदय भएको अब पक्का पक्की हो तर चुनावी नतिजाले राप्रपा भित्रको लोकतान्त्रिक अभ्यासको प्रष्टीकरण मात्रै गरेको छैन नेतृत्व कुलिन होइन नीति र योजना अनुसारको शालिन नेतृत्व चाहिन्छ भन्ने स्पष्ट सन्देश दिएको छ ग्लोबल टेलिभिजनका लागि क्यामरा पर्सन सन्दीप जाँगीका साथ विकास आचार्य काठमाडौँ